हेलो भन त सुयोग पनि हेलो भन ल अब के भन्ने सुयोग अब के भन्ने दिवांश दिवांश त्यो घोडी हो तिम्रो हो हैन होला सुयोगको हो हैन सुयोगको घोडी हो त्यो हैन जाऊ सुयोग पनि खेल ल जाऊ हामी लड्यो ला अब उठ्यो अब दिवांश त उठ्छ गुड जब अनि सुयोग नखेल्ने यता हेर त सुयोग नखेल्ने तिमी नखेल्ने ओ ल दुईजनै खेला होला दुईजनै खेल ल ज्ञानी हो तिमीहरू साँच्ची हो यसरी खेल्दैछ यिनीहरू दुईटा चाहिँ जुत्छ घरिघरि है घरिघरि जुत्छ घरिघरि पिट्छ घरिघरि माया गर्छ दाजुभाइ ला भाइले हो हैन हैन उठ ल उत्यो डल पनि खेल न त्यो डल पनि खेलेर न त्यो डल लिएर आऊ अनि खेल सुयोग पनि खेल डल ल्याएर खेल ल हुन्छ कहाँ लैजाने दिवांश त्यो कहाँ लैजाने त्यो तिम्रो मम्मीकोमा लैजाने ला सुयोग अब के गर्ने दिवांशले त लैजानु लाग्यो घोडी नटी हो नि यो दिवांश चाहिँ नटी दिवांश नटी सुयोग मात्रै ज्ञानी हो नटी हो त छोरो ल जाऊ यहाँनिर गएर खेल जाऊ नाच ल जाऊ त म चाहिँ यसरी हेरेर बस्ने यिनीहरूलाई नाचेको गाएको खेलेको काम छैन यिनीहरू चाहिँ यसरी खेलेर बस्छन् काहीँ नभएका छन् दुईजना जुत्छ पनि छिनछिनमा यता हेर्नु पर्यो रे दुईटालाई फेरि यसरी अगाडि फेस देखाएर हेर्नु पर्यो रे ल दुईजना जुत्दै हेर्ने जुधेर हेर्ने एउटाको मात्रै अनुहार देखाएर बस्ने हो क्या हो नाच्यो सुयोग दिवांश नाच्यो घुमेर मात्रै बस्ने हो तिमी राजाहरू नाचा हो न बाई भन ल